सपना मार्नेहरू भाग पाँच जयमसी। आज शुक्रबार जनवरी 11 तारिक पुस 27 गते। आजको वचनको खण्ड रहेको छ हिब्रू 11:26 पद, जसमा लेखिएको छ, तिनले आफ्नो दृष्टि इनामतिर लगाएका थिए। मोसाले पत्ता लगाए कि यदि तपाईँले परमेश्वरले दिनुभएको आफ्नो सपना पुरा गर्नु भएन भने राजाको दरबारले पनि तपाईँलाई खुसी बनाउन सक्दैन। जवान भएपछि विश्वासद्वारा मोसाले फारोकी छोरीका छोरा कहलाई नै इन्कार गरे। पापको क्षणिक सुख भोग्नुभन्दा बरु परमेश्वरका मानिसहरूसँग थिचोमिचोमा पर्न तिनले रोजे। मिश्र देशको धन सम्पत्ति भन्दा ख्रिस्टको निम्ति निन्दित हुनु तिनले मूल्यवान सम्पत्ति ठाने, किनभने तिनले आफ्नो दृष्टि इनामतिर लगाएका थिए। राजाको क्रोधसँग नडराएर विश्वासद्वारा तिनले मिश्र देश छोडे, किनकि अदृश्य हुनुहुनेलाई देखेझै गरी तिनी स्थिर रहे। जब परमेश्वरले तपाईँलाई एउटा सपना दिनुहुन्छ, तपाईँले अरूका लागि अदृश्य चिजहरू हेर्ने सक्षम तुल्याउनुहुनेछ। यसले हामीलाई सपना मार्ने अर्को कुरालाई ल्याउँछ, कल्पनाको कमी। हास्य व्यङ्ग्यकार रबर्ट अर्बेनले भनेका छन्, सधैँ याद राख्नुहोस् कि यस संसारमा दुई प्रकारका व्यक्तिहरू मात्र छन्, यथार्थवादी र सपना देख्नेहरू। यथार्थवादीहरू तिनीहरू कहाँ जाँदैछन् भन्ने थाहा हुन्छ। सपना देख्नेहरू पहिल्यै त्यहाँ पुगेर आइसकेका छन्। परमेश्वरले तपाईँलाई विगतलाई पुनः सम्झना गर्नको लागि स्मरण शक्तिको वरदान दिनुभयो भने भविष्यलाई पहिल्यै देख्नको लागि कल्पना शक्तिको वरदान दिनुभयो। त्यहाँ पुग्नुभन्दा धेरै पहिल्यै मोसाले प्रतिज्ञाको भूमि देखे। यसले नै उनलाई उजाड स्थानमा 40 वर्षसम्म बचाइराख्यो। परमेश्वरले तपाईँलाई कल्पना शक्ति दिनुहुँदा उहाँले गल्ती गर्नुभएको थिएन। यसको कारण तपाईँ आफ्नो सपनाको बीचमा खडा हुन सक्नुहुन्छ र यो पुरा हुन आउनु अघि नै यसको बारेमा सपना देख्न सक्नुहुन्छ, यद्यपि अरूले यसको बारेमा शङ्का गर्न सक्छन्। त्यसकारण यदि तपाईँ एक त्यस्तो स्वप्नदर्शी हुनुहुन्छ जो आफ्नो कल्पनामा त्यहाँ पुगेर आइसकेको छ भने परमेश्वरमाथि भरोसा राख्नुहोस् र तपाईँको सपनालाई जाँच्नुहोस्। यदि निराशाजनक पृष्ठभूमिबाट आउनुभएको छ भने वा आफैलाई विशेष गरी कल्पनाशील व्यक्ति ठान्नुहुन्न भने आशा नगुमाउनुहोस्। तपाईँले अझै पनि सपना पत्ता लगाउन र निर्माण गर्न सक्नुहुन्छ। परमेश्वरले तपाईँभित्र त्यो क्षमता राख्नुभएको छ। आमेन। परमेश्वरले तपाईँहरूलाई धेरै आशिष दिउन्। जय मसीह।